प्रिय दर्शकवृन्द नमस्कार। केटीभी न्यूजमा यहाँहरूलाई स्वागत। सुरु गरौँ आजका प्रमुख समाचारहरूबाट। नागरिक मञ्चको पहलमा स्टेट डिमान्ड कोअर्डिनेसन कमिटीको प्रतिनिधिहरूसित महेन्द्र पी लामाको बैठक। आफूले गोर्खाल्यान्ड अनि 244A को मुद्दालाई उठान गरिरहेको महेन्द्र पी लामाको भनाई। जिटिए चुनाव गराउनु अघि जिटिएको अडिट गराउनु पर्ने, सहितको क्षतिपूरण र बिजुलीको बिल माफ गर्नुपर्ने सागर पोखरेलको भनाई। दार्जिलिङ नगरपालिका अध्यक्ष रितेश पोर्तेलको कारबाहीप्रति हाम्रो पार्टी कालेबुङ जिल्ला समितिद्वारा समर्थन। पायाङ छोइलिङ गुम्पामा काङ्गेङ पाठ आरम्भ। अनि घुम जोरबुङ्लो महाविद्यालयको शिक्षादेखि सडकसम्म आन्दोलनको साथमा रहेको एनबी खवासको भनाई। छुट्टै राज्य गोर्खाल्यान्डबारे जनसम्पर्क अभियानमा लागेका डाक्टर महेन्द्र पी लामा अनि टोली आज कालेबुङ आइपुगे, जहाँ आएर नागरिक मञ्चको पहलमा यहाँको एउटा होटलमा विभिन्न व्यक्ति विशेषहरूसित सम्पर्क गरेका छन्। लामा अनि टोलीले मानिसहरूसित भेट्ने क्रममा स्टेटहुड डिमान्ड कोअर्डिनेसन कमिटीका प्रतिनिधिहरूसित पनि बैठक गरे। लामो बैठकपछि पत्रकारहरूलाई सम्बोधन गर्दै डाक्टर लामाले गोर्खाल्यान्डबारे पहाड अनि मधेसका कुना कन्दराका मानिसहरूले के सोच्छन् भन्ने मनसाय बुझ्न आफूहरू अभियानमा लागि परेको जनाए। यस अवधि मानिसहरूसितको प्रथम पल्टको भेटघाटमा केही गर्नुपर्छ भन्ने उत्सुकता देखाएको र आफूहरूले त्यसबारे काम गर्न विचार विमर्श गरिने जनाए। डाक्टर महेन्द्र पी लामाले गोर्खाल्यान्ड अनि 244A को मुद्दाहरूको उठान गरिरहेका छन्। यसबारे मानिसहरूमा असमञ्जस्यता छाइरहेको बारे प्रश्न गर्दा लामाले आफूले कन्फ्युज क्रिएट गरेको होइन, बरु उल्टै यहाँ अरूले कन्फ्युज बनाउने काम गरिरहेको बताए। आफूले 244A को माग राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जीलाई टेस्ट गर्न उठाएको बताएका छन्। म भन्ने मान्छेलाई कन्फ्युजन भएको छैन भने कन्फ्युजन त यहाँनिर कतिजनाले क्रिएट गरेको, ताकि कन्फ्युजनको स्टेटमा चाहिँ हामी जहिले पनि रुमली रहोस् भनेर चाहिँ यो दार्जिलिङको एउटा राम्रो नीति नै हो, रीति नै हो। कतिजनाले राम्रै कुरोलाई पनि कन्फ्युजनको स्टेटमा हालिदियो भने चाहिँ यो कुरा अगाडि बढ्दैन भनेको त हो। म बोल्नेलाई हो कि तर हामीले चाहिँ तपाईले नै कन्फ्युज बनाइराख्नु भएको छ भने बिल्कुल छैन। तपाईले भन्दै हुनुहुन्छ 244A त्यो दियो भने गोर्खाल्यान्ड के हुन्छ मुद्दा? 244A दिएर त हेरोस्, 244A दिएर त हेरोस्। 244A मा बङ्गाल गभर्मेन्ट कति कमिटेड छ, कति कतिबद्ध छ त्यो त हेरौँ। त्यसो भने तपाईहरुको मुद्दा चाहिँ 244A हो? होइन होइन, त्यही प्रोसेसबाट होइन। कसरी मुद्दा 244 हो? छुट्टै राज्य गोर्खाल्यान्ड नभन्ने हो विकल्प। हामी छुट्टै राज्य तर छुट्टै बङ्गाल गभर्मेन्टले जब पिपिएस दिन्छु भनेपछि तपाईले बङ्गाल गभर्मेन्टलाई पिपिएस के माग्नुहुन्छ? कसैले मागेको थियो त्यति दिनजलसम्म? बङ्गाल गभर्मेन्टले पिपिएस दिन्छ भन्ने के ग्यारेन्टी छ? त्यो दिँदैन। जिटिए त्यो त अब तपाईले त्यो मुख्यमन्त्रीलाई सोध्नुहोस् न, त्यो कुरो त मुख्यमन्त्रीलाई सोध्नुहोस्। त्यो मुख्यमन्त्रीलाई नै छोडिदिनुस् न तपाईहरु पनि। नो हामीले मुख्यमन्त्रीलाई टेस्ट गरेको, हामीले बङ्गाल सरकारलाई टेस्ट गरेको, परीक्षा लिएको। 2017 मा पनि टेस्ट भएको, 13 मा पनि टेस्ट भएको, 2011 त्यो तपाईको बङ्गाल सरकारसँग तपाईले त्यो सरकारै छैन भनेर तपाईले भन्नुहुन्छ। तपाई अहिले तपाई कहाँ हुनुहुन्छ? सरकारै छैन भन्नुहुन्छ तपाई। आर्टिकल लेखेर मान्छेलाई कन्भिन्स गर्नु के गर्नुहुन्छ बङ्गालमा? छुट्टै राज्यको लागि छुट्टै राज्य दिनु पर्यो भने बङ्गाल सरकारको के आवश्यकता छ? तर जबसम्म तपाई बङ्गाल सरकारभित्र छ, हेर्नुहोस् है, बङ्गाल सरकारभित्र तपाईँ जबसम्म रहनुहुन्छ तबसम्म बङ्गाल सरकारले दिनु सक्ने कुरोहरू त तपाईँले बताउनु पर्यो। तपाईँले बताउनु पर्यो। केन्द्र सरकारले कुनै पनि राज्यलाई के अरे सल्लाह नगरिकन पनि त व्यवस्थाहरू त दिएको छ नि सर। कहाँ? कुन चाहिँ व्यवस्था दियो? काश्मीरको व्यवस्था मिलायो। कुन चाहिँ? एउटा कुरा स्पष्ट हुन्छ कि बङ्गाल सरकारको सल्लाहमा कुनै व्यवस्था पाउने हो भने त त्यो बङ्गालभित्रकै व्यवस्था हो नि त। पक्का त्यो त अहिले त्यो त्यस्तो जानी बुझेको कुरालाई तपाईँले मलाई किन भन्नुहुन्छ? हेर्नुहोस्, एउटा कुरो याद गर्नुहोस्, म पनि यो उमेरमा त्यसै पुगेको होइन, बुझ्नुभयो त? म पनि पढेर देखेर अनुभव गरेर पुगेको। सानसानो कुरोमा नलागौँ होइन। तपाईँहरूको चित्त बुझ्दैन भने 244A मा तपाईँहरू 244 एगेन्स्टमा तपाईँहरू 244A को एगेन्स्टमा क्याम्पेन गर्नुहोस्। यु आर फ्री टु क्याम्पेन। तर भोलिको जिटिएको इलेक्सनलाई तपाईँले कसरी रोक्नुहुन्छ त्यसको पनि तपाईँले जनतालाई म जाँदिनँ इलेक्सनमा, अरू गएपछि मैले के गर्नु? तपाईँले त यस्तो प्रकारले सोध्नु हुँदैछ कि हामी पोलिटिकल पार्टी हो भनेर। मलाई सोध्नुहोस् न, म भन्छु तपाईँलाई म जाँदिनँ इलेक्सनमा। आई एम अगेन्स्ट जिटिए।
कारण यो छ। यदि जिटिएको बारेमा कुनै पनि व्यक्तिले जिटिए किन चाहिँ बाधा हो छुट्टै राज्यको लागि, जिटिएले हाम्रो के अरे एस्पिरेसन्सलाई किन फुलफिल गर्दैन, वाइ जिटिए इज अ फेल्ड मोडल भनेर भन्नुहुन्छ भने आई एम ओपन टु डिबेट, पब्लिक डिबेट गर्नुहोस् न, तपाईँ अर्गनाइज गर्नुहोस्, म आउँछु बोल्छु, अनि अरू को आउँछन् उनीहरूले पनि बोलुन्, लेट्स डु दिस होइन। डाक्टर लामाले जिटिए चुनाव गोर्खाल्यान्डको बाधा हो पनि भने, तर कसरी बाधा हो भनेर सोद्धा उक्त कुरा आफूले पत्रकार सम्मेलनमा नभन्ने बताए। यसको निम्ति आफू ओपन पब्लिक डिबेटमा आएर तर्क गर्न तयार रहेको बताएका छन्। ए भन्ने सायद इलेक्सनले चाहिँ कसरी गोर्खाल्यान्ड बाधा हुन्छ, कसरी त्यही तपाईँ जिटिएमै हुनुहुन्छ भने त तपाईँ बाधै छैन नि तपाईँको लागि त। जिटिए त एउटा तपाईँ यदि जिटिए भित्रै हुनुहुन्छ भने त तपाईँको लागि जिटिए त बाधै होइन, तपाईँ फेरि जिटिएमै जानुहोस्, यहाँ किन आर्गुमेन्ट गर्नुहुन्छ? मेरो रिजन भन्नुहोस् न, के कसरी बाधा हुन्छ त्यो भनिदिनुहोस् न। अहिलेसम्म कसरी बाधा भयो, कसरी भयो बाधा, अहिलेसम्म कसरी बाधा भयो भन्नुहोस् न। त्यही त भनिदिनुहोस् न, त्यही कसरी भयो। जिटिए कन्स्टिट्युसनल व्यवस्था हो। तपाईँकोमा यसको एन्सर छैन, ठिक छ, लु अर्को मेरोमा एन्सर छ, तपाईँ के कुरा गर्नुहुन्छ? तर प्रेस कन्फरेन्समा गर्ने एन्सर होइन। तपाईँहरू एउटा पुरा यो चाहिँ गएर ठिक पार्नु भनेर त्यस्तो लिएर चाहिँ नआउनुहोस्। जिटिएले हामी कन्फ्युजन क्लियर गर्न सक्छौँ। ओके, त फेरि अब लु जिटिएको कुरा गरौँ होइन। तपाईँले जिटिएले स्टेटहुड कसरी रोक्यो भनेर भन्नुहुन्छ होइन त। जिटिए नम्बर 1 कन्स्टिट्युसनल व्यवस्था होइन। नम्बर 2 जिटिएको कुनै लिगल स्टेटस छैन। तपाईँले देख्नु भएको छ, लिगल स्टेटस हो भने बिजनेस एक्टिभिटिजहरू सबै हुन्छ। नम्बर 3 मोनिटरिङ एन्ड इभ्यालुएसनमा जिटिएको प्रोजेक्ट्स भयो भनेर कोही पनि भारत सरकारले पनि मोनिटर गर्न सक्दैन, कोर्टले पनि मोनिटर गर्न सक्दैन। नम्बर 4 जिटिएको अन्डरमा दार्जिलिङले विकासमै हो भने पनि केही पनि पाउन सक्दैन। तपाईँले एजुकेसनको हेर्नुभयो, हेल्थको सबै हेर्नुभयो होइन। त तपाईँले जिटिएको व्यवस्थामा बस्नुभयो भने हाम्रो गोर्खाल्यान्डको जो माग छ त्यो सबै खत्तम भएर जान्छ। तपाईँले भन्नुभएको चारटै कुरा सही हो, तर केन्द्रमा पार्लिमेन्टमा गोर्खाल्यान्ड बनिँदै गर्दा जिटिए चाहिँ कसरी बाधा हुन्छ? कसरी हुँदैन? यो अनकन्स्टिट्युसनल भयो भने त्यो कसरी जिटी गोर्खाल्यान्ड बन्यो भने त्यो त अपै रिपिल भयो। त्यो त त्यही त भनेको त नै तपाईँले त यस्तो कुरा गर्नु हुँदैछ कि पहिला गोर्खाल्यान्ड बनियोस् जिटिए त्यसै जान्छ भनेर। तर गोर्खाल्यान्ड नबनिन्जेलसम्म चाहिँ तपाईँ के गर्नुहुन्छ? त तपाईँ त्यो भत्काउने प्रथामै चलिरहनुहुन्छ होइन? भत्काउ तपाईँ सबै पहाड मिलेर बनाएको व्यवस्था हो। जबसम्म यो रहन्छ यो त चलि नै। अर्कोतिर गोर्खाल्यान्डबारे केन्द्रलाई दबाब नदिएको बारे प्रश्न गर्दा डाक्टर लामा उल्टै पत्रकारहरूमाथि खनिए। आफूले गरिरहेको कामबारे पत्रकारहरूलाई नबताउने समेत उनले बताएका छन्। तर होइन, त्यो सङ्कीर्ण विचार अर्को कुरामा लिएर नआउनुहोस् भनेको मैले फेरि। हामीले खालि प्रश्न उठाएको मात्रै। अब उदाहरणको लागि म तपाईँलाई चिज भन्दैछु, दुईवटा चिज। केन्द्र सरकारले पनि पिपिएस भनेको छ, त्रिपक्षीय वार्ता भयो। वार्ता जानुभन्दा अगाडि तपाईँहरूलाई सुझाव पनि माग्नु आएको थियो, सुझाव पनि दिनुभयो। त्यो हिसाबले वार्ता चलिरहेको छ होइन। तर तपाईँले बिजेपीलाई दबाब बनाउने, त्यो वार्तालाई दबाब बनाउनेतिर एक शब्द पनि नबोलेर ममता ब्यानर्जी कुरा पो गरिरहनु। तपाईँलाई कसरी थाहा? बोल्नै पर्छ मैले, किन नबोल्नु? तपाईँको अगाडि बोल्नुपर्छ। बिजेपीलाई कसरी दबाउ बनाउँदैछ भन्ने कुरो मैले तपाईँलाई आएर भन्नु होइन। केन्द्र सरकारमा दबाब होइन, केन्द्र सरकारलाई बताउने दबाउहरू मैले तपाईँलाई आएर भन्नु कि मैले केन्द्र सरकारलाई भन्नु? तपाईँले त सोच्नु हुँदैछ कि म चाहिँ तपाईँमाथि एकाउन्ट, आई एम नट एकाउन्टेबल टु यु। म जनतालाई गएर भन्छु आई एम नट एकाउन्ट। तपाईँ जनता कसरी हो? तपाईँ त मिडियाको मान्छे, तपाईँ त मिडियाको मान्छे होइन। तपाईँहरूले कसले सरकारलाई दबाब बनाउने बेला हो कि होइन? वार्ता चलिरहेछ, प्रोसेसमा छ नि त सरकार। गर्दैछौँ नि, तपाईँलाई कसरी थाहा? फेरि तपाईँले त्यही प्रश्न गर्नु हुँदैछ। तपाईँले त्यही प्रश्न, तपाईँले हामीले दबाउ दिएको छ कि छैन, मैले दबाउ दिएको छ कि छैन भन्ने कुरो म किन भन्नु अहिले? मैले किन भन्नु? सबै कुरो तपाईँलाई भन्नै पर्छ। मैले सबै कुरो मैले भन्नै पर्छ तपाईँले। समय आएपछि म बताउँला नि तपाईँलाई।
समय आएपछि म बताउँला नि तपाईँलाई। नयाँ पार्टीको रणनीति हो यो सर, यो उहाँमा तपाईँहरूको अस्ति मैले भनिदिएको थिएँ एक दिन होइन, तपाईँहरूको प्रश्न गर्ने जो छ नि, तपाईँहरू प्रश्न गर्नु हुँदैन, तपाईँहरू न्यू खोज्नुहुन्छ। होइन सर, हामीले प्रश्न नगरेर 2007 मा पनि भोग्यौँ, 2017 मा पनि भोग्यौँ, अब चाहिँ हामीले प्रश्न गर्छौँ। पत्रकार बुझ्नुभएछ? प्रश्न तपाईँले जसलाई प्रश्न गर्नुहुन्छ उसलाई चाहिँ गर्नु हुँदैन फेरि, होइन होइन। तपाईँले एमपीलाई गर्नुहोस् न प्रश्न। हामीले कसलाई प्रश्न गरेको छैन। एमपी त तपाईँको नाक मुख देखाए त के छ हाम्रो अगाडि। तपाईँले राज्यसभाको एमपीलाई प्रश्न गर्नुभयो? राज्यसभाको अरे तपाईँ फेरि एमपी त हो, गोर्खाल्यान्ड विरोधी दलको तपाईँ कसरी भन्नुहुन्छ? अनि ऊ चाहिँ के हो, गोर्खै होइन त? फेरि तर ऊ चाहिँ गोर्खाल्यान्ड दिन्छु भनेर एमपी भएको। नै तपाईँ के एकै दिनमा सबै नसकौँ होला, अर्को पालिको लागि अहिले अरूलाई भन्दा पनि नेतृत्वलाई प्रश्न गर्नुपर्ने आवश्यकता पर्यो। फेरि तपाईँहरू अहिले छुट्टै राज्य गोर्खाल्यान्डको कुरा गर्दै हुनुहुन्छ, पाहाडतिरको बोलिरहनु भएको छ, मुद्दा बोक्नु भएको छ, राष्ट्रिय मुद्दा, राष्ट्रिय चरित्र फेरि देखाउनु भएको छैन होइन। अनि फेरि जिटिएको विरोध गर्नुहुन्छ, घरि यो 244A भन्नुहुन्छ। तपाईँहरूले आफै कन्फ्युज बनाइरहनु भएको छ। मलाई कन्फ्युजन छैन। सोधेको जिटिए चुनाव गराउन अघि भारतीय गोर्खा सुरक्षा परिषदले उठान गरेको 3वटा मुख्य मुद्दामाथि राज्य सरकारले काम गर्नुपर्ने उज्जवल राईले माग गरेका छन्। यदि तपाईँहरू जिटिए इलेक्सनको पक्षमा हुनुहुन्न भने तपाईँहरूले डिएमलाई एउटा मेमोरेन्डम बुझाउनुहोस्, त्यो दुईमुखे च्याखे दाउमा बस्ने चाहिँ तपाईँहरूले बन्द गर्नुहोस् र जनता अन्यलमा जनतालाई नहाल्नुहोस्। यसरी नै पत्रकार सम्मेलनमा सागर पोखरेलले पनि बिजेपी प्रति कटाक्ष गर्दै पिपिएस विषय जनप्रतिनिधि र बिजेपी पदाधिकारीहरूले ठोस पहल गर्नुपर्ने माग राखेका छन्। आज 2012 सालदेखि 2022 सालसम्म पहाडमा खरबौँको तहरमा पैसा आइरहेको छ, लाखौँ करोडौँ रुपियाँ तपाईँहरूले पठाइरहनु भएको छ र यहाँनिर विकासको नाममा एउटा सर्कलमा व्यापक भ्रष्टाचार भइरहेको छ। यसको अडिट नगराइकन के को आधारमा तपाईँहरूले फेरि दुबारा चुनावको परिकल्पना गर्नुहुँदैछ? यसले गर्दाखेरि हामी दुई हात जोडेर विनम्र निवेदन गर्छौँ, इलेक्ट्रिक बिल र पहाडको जुन आएको पैसाको हिसाब किताब बताइदिएर मात्र तपाईँले चुनाव घोषणा गर्नुहोस् भन्ने हामी निवेदन गर्छौँ। र पहाडमा पनि जो लालकोठीमा पुग्ने सपना देख्दैछन् जनप्रतिनिधिहरू भएर, उहाँहरूलाई हामी यो भन्न चाहन्छौँ, तपाईँहरूले पनि यो जनताको आवाज हो नि, जनगुनासो हो नि। आज जति जति इलेक्ट्रिसिटीको बिल बढेर जाँदैछ, भोलिको दिनमा छोरा नातिको लागि हामीले गोर्खाल्यान्ड त होइन, यहाँनिर त तपाईँको क्रेडिट लाइन बनाएर जाँदैछौँ हामी। यति बेसी क्रेडिट थुपारिदिँदैछौँ उनीहरूको लागि। इलेक्ट्रिसिटी यो हेर्नुहोस्, आज प्रजातान्त्रिक मोर्चा, गोर्खा जनमुक्ति मोर्चा, हाम्रो पार्टी, गोरा ममु, गोरा निमु, समस्त पोलिटिकल पार्टीका नेतृत्ववर्गलाई हामी यहाँबाट निवेदन गर्छौँ। दार्जिलिङ नगरपालिका अध्यक्ष रितेश पोर्तेलले दार्जिलिङ नगरपालिकालाई सफा र व्यवस्थित बनाउनु पर्ने विषय चलाइएको पहलको हाम्रो पार्टी कालेबुङ जिल्लाद्वारा समर्थन जनाइएको छ। कालेबुङ दलीय कार्यालयमा सम्पन्न पत्रकार सम्मेलनमा दार्जिलिङको हितमा गरिएको कारबाहीको पेन्जो गम्पु भोटियाले समर्थन रहेको जनाएका छन्। यसका साथै उनले कालेबुङ नगरपालिकाको पनि मियाद सकिएपछि कुनै पनि राजनैतिक पार्टीको प्रतिनिधिहरूले चलाउने कार्य नगरियोस् भनी माग गरेका छन्। यस विषय उनले जिल्लापाललाई ज्ञापन चढाउने थप जानकारी दिएका छन्। दार्जिलिङ नगरपालिका भनेको एउटा सेल्फ गभर्नमेन्ट हो, अर्थात् एउटा प्रशासन हो। नगरवासी, दार्जिलिङ नगरवासीको हितमा उहाँले उठाउनु भएको पहल स्वागत योग्य छ। उहाँको सपोर्टमा जुन अहिले दार्जिलिङवासी लगायत विभिन्न सङ्गठनहरूले समर्थन जनाइरहनु भएको छ, यसको निम्ति हाम्रो पार्टी कालिम्पोङ ब्रान्चबाट धेरै धेरै धन्यवाद हामी दिन चाहन्छौँ। यहाँ कालिम्पोङ नगरपालिकाको मियाद आगामी 29 मई 2022 को दिन पुरा हुनेछ र वेस्ट बेङ्गल म्युनिसिपालिटी एक्ट 1993 को सेक्सन 14 पार्ट 2 मा यहाँ स्पष्ट रूपले लेखिएको छ कि द बोर्ड अफ काउन्सिलर्स अनलेस डिजल्भड अर्लियर shall hold office for a period of 5 years from the date of appointed for its first meeting after the general meeting and no longer. हामी हाम्रो पार्टीको पक्षबाट यो जिल्लापाल मार्फत यो अनुरोध गर्न चाहन्छौँ कि मियाद सकिएपछि
कुनै राजनीतिक पार्टीको प्रतिनिधिले नगरपालिकाको भोट चाहिँ नचलाइदियोस्, जसको निम्ति हामी हाम्रो पार्टीको पक्षबाट शीघ्र एक टोली गएर जिल्लापाललाई एउटा ज्ञापन पत्र चढाउनेछौँ, ताकि कालिम्पोङ नगरपालिकाको चुनाव नहुन्जेलसम्म स्वतन्त्र रूपमा चलाउन सकोस् भन्ने हाम्रो पार्टीको सोच हो। धन्यवाद। आगामी बुद्ध जयन्तीलाई केन्द्र गरेर पागाङ छोलिङ गुम्बाको आयोजनामा गुम्बामा बिहिबारदेखि काङ्गुर पाठ आरम्भ गरिएको छ। 16 माइल स्थित गुम्पामा आयोजित अनुष्ठानको समुद्घाटन कार्यक्रममा विधायक रुदेन लेप्चा मुख्य अतिथिका रूपमा उपस्थित रहेका थिए। यसरी नै कल्पना तामाङ, जिग्बी भुटिया, बोर्डका उपाध्यक्ष कर्नल डाडुल भुटिया, दिनेश शेर्पा लगायत अन्यको उपस्थिति रहेको थियो। उक्त अनुष्ठानमा प्रथम 3 दिनसम्म पवित्र ग्रन्थ कङ्गुर पाठ गरिने भएको छ भने अन्तिम 2 दिन वाङ वितरण कार्यक्रम रहेको छ। कर्मा सोनाम ग्याल्छेन रिम्पुचेलाई आयोजक समितिद्वारा धार्मिक परम्परा अनुसार स्वागत जनाइएको थियो। जना लामाहरूले गुम्पामा कङ्गुर पाठ सम्पन्न गरिरहेका छन्। बुद्ध जयन्तीको दिन भव्य कार्यक्रमबीच उक्त कार्यक्रमको समापन गरिने आयोजक समितिका अध्यक्षले थप जानकारी दिएका छन्। अनि आज जुन चाहिँ कार्यक्रम हुँदैछ कङ्गुर भन्ने, जो कि बुद्धको दिव्य वचन, पवित्र र दिव्य शब्दहरू यो कङ्गुर पुस्तकमा पाइन्छ। यो कङ्गुर पुस्तक चाहिँ अमेरिकाबाट डोनेट गर्नुभएको थियो सोनाम लिन्छेन भुटिया। उहाँ चाहिँ अहिले उहाँको रेसिडेन्स चाहिँ एक्चुअली रेसिडेन्स 20 माइल हो, अनि अहिले प्रेजेन्टली रेसिडेन्स चाहिँ अमेरिकामा छ। अनि यो कङ्गुर पुस्तक पढ्नुको लागि हाम्रो 53 जना लामाहरू छन्। अनि रिम्बुची कर्मा ग्याल्छेन शेर्पा आउनु भएको थियो। उहाँ फेरि दोबारा 15 तारिक पनि आउनुहुन्छ। 15 तारिक चाहिँ उहाँले वाङ दिनुहुन्छ, 6 वाङ भने आयुको वाङ चाहिँ दिनुहुन्छ। यो 12, 13, 14मा कङ्गुर पुस्तक पाठ पढ्छ अनि 15मा चाहिँ वाङ छ। प्रथम दिनमा आज गेस्ट हुनुहुन्छ एमएलए रुदेन सादा लेप्चा, अनि चेयरपर्सन भोटिया बोर्ड, अनि कर्नल डाडुल, के नाम भन्दै निमाजी, उहाँ चाहिँ साङ्से बस्तीको हुनुहुन्छ। धन्यवाद। कमिटी का भाइस प्रेसिडेन्ट महोदयको बाहुलीबाट सुमेचेन गुम्बाका हेडलामा महोदयलाई मोमेन्टो। यो एउटा गुम्बाको स्वागत स्वरूप हाम्रा कालिम्पोङ डिस्ट्रिक्ट कमिटीका प्रेसिडेन्ट श्रीमान सिबी गुरुङज्यू, उहाँलाई हाम्रो प्रेसिडेन्टले हस्तान्तरण गर्नुहुँदैछ। र विशेष गरी हजुरहरू घुम जोरबङ्गलो कलेजको शिक्षादेखि सडकसम्मको आन्दोलनलाई हिल तृणमूलका मूल सचिव एनबी खवासले समर्थन जनाएको छ। यो धेरै समय अघि नै समाधान हुनुपर्ने विषय रहेको बताउँदै खवासले जिटिएले सहज रूपमा लिएर नै यसरी समस्या बढ्दै गएको बताएका छन्। स्थानीय जुन चाहिँ प्रशासन छ जिटिए, यहाँको सम्पूर्ण समस्याको इन्टिग्रेटेड डेभलपमेन्ट अनि यहाँको सम्पूर्ण समस्याको समाधानको निम्ति जुन एउटा ट्राइपार्टाइट एफर्ट गरेर जिटिए जुन चाहिँ खडा गरिदिएको छ। दुःखको कुरा के छ भने अहिले यो जिटिए अचल छ। सबै कुरो जिटिएबाट प्रोसेस गर्नुपर्ने हुन्छ। कलकत्ता जाँदाखेरि फेरि जिटिएमा फर्केर आउँदा यहाँ जिटिए त अचल भएको छ। र यदि जिटिए फेरि सञ्चालनमा आयो, यहाँको डेमोक्रेटिक प्रोसेस कम्प्लिट गरेर फेरि सञ्चालनमा आयो भने यस्तो समस्याहरू यहाँ मात्रै होइन, गाउँ गाउँमा अहिले समस्या बनेर शिक्षाको क्षेत्रमा जस्तो 14वटा स्कुल छ अहिले रिकगनाइज भएर पनि उनीहरूको
सरकारले दिएर रिकग्निसनको अर्डर दिएर पनि इम्प्लिमेन्ट नभएको कुराहरू पनि यहाँ छ। दार्जिलिङ बजारमा कतिवटा पसलहरूको अतिक्रमणको समस्यालाई लिएर बिहिबार दार्जिलिङ नगरपालिका बोर्ड, चेम्बर अफ कमर्स अनि पथ पसले सङ्घ माझ बैठक सम्पन्न भयो। उक्त बैठकमा अब चाँडै नै यस्तो अतिक्रमणमाथि रोक लगाउन एन्टी इन्क्रोचमेन्ट सेल बनिने भएको जानकारी प्राप्त भएको छ, जुन सेल चेम्बर अफ कमर्स, पथ पसले सङ्घ अनि नगरपालिका बोर्डलाई लिएर बनिनेछ। उक्त सेल नगरपालिका अध्यक्षको निगरानीमा रहने जानकारी बोर्ड सिसी सदस्य विष्णु मल्लले दिएका छन्। यसमा हेर्नुहोस्, हामी पहिले उहाँहरूलाई सम्झाउने छौँ, उहाँहरूले पनि सायद हामीसँग कोअपरेट गर्नुहुन्छ होला। हामीलाई धेरै पोजिटिभ हामीलाई सोच चाहिँ के आएको छ भनेदेखिको अहिले चाहिँ हामीले चेम्बर अफ कमर्स अनि पथ पसले सङ्घलाई कन्फिडेन्समा लिएको छौँ। उहाँहरूले पूर्ण रूपले हामीलाई सहयोग गर्नुहुनेछ र यदि पनि यसबाहेक पनि मान्छेले हामीलाई टेरेन सोचेन भनेदेखि चाहिँ नगरपालिकालाई हल्का प्रकारले लियो भनेदेखि चाहिँ हामीले हाम्रो बिएम एक्ट अनुसार हामीले पूर्ण कारबाही गर्नेछौँ। उहाँहरूको टेन्डेन्सी पनि हामी खोज्नसम्म बाध्य हुनेछौँ। तपाईँले उक्त बैठकबारे बोल्दै पथ पसले सङ्घका सदस्यहरूले बैठक सकारात्मक रहेको अनि कतिवटा सुझावहरू पनि राखिएको जानकारी दिएका छन्। किनभने अब अन्य जग्गाहरूमा त टाउन एक्सटेन्सन भइरहेको छ, मार्केट एक्सटेन्सन भइरहेको छ। अब 3-4टा यस्तै खालको मार्केटहरू बन्ने भने त ओभियसली त्यो त मान्छे उता जाँदै यता जाँदा त्यहाँ त भिडभाड हुने कुरो हुँदैन नि त। त्यो त बुझ्नुपर्ने हो नि त एनजिओजहरूले पनि। खालि चोक बजारलाई नै खालि हेरेर रात दिन त्यसरी लान्छना लाउनु त्यो त अलिकति मूर्खता जस्तो लाग्छ मलाई चाहिँ। यो कुरो सत्य पनि हो, यो उहाँहरूले बुझ्नुपर्ने कुरो हो। यो कुरो पनि हामीले राख्यौँ र कसरी बनाउनुपर्छ भविष्यमा। हिजो पनि मैले भने एक हातले ताली बज्दैन, दुई हातले। अहिले हाम्रो चेयरम्यान साहबले पनि त्यही भन्नुभयो। यहाँनिर हिजो मात्र अस्तिको दिन त्यो अगाडिको कुरो गर्दाखेरि हाम्रो चेयरम्यान साहबले खै कसले ट्रिटी दियो, कागज छ भन्नुभएको थिएछ। योपालि चाहिँ हामीले कागज ब्ल्याक एन्ड व्हाइट माग्ने भएको छौँ। कुनै पनि बोर्ड आयो भने चाहिँ यहाँ हेर्नुहोस्, यहाँ रिटर्न छ, यस्तो प्रकारले हामीले गरेको भनेर चाहिँ हामीले त्यो कुरो पनि राखेको चाहिँ छौँ र त्यो हामी लिन्छौँ पनि। फेरि यो त 5 वर्षे बोर्ड हो। मैले भने हामी त जिन्दगीभर त्यहीँ बिताउनुपर्छ, तपाईँहरू 5 वर्षमा आउनुहुन्छ फेरि अर्को आउँछ, यो त भएन नि त भनेर यो कुरो पनि एकदमै लामो बोल्नु पऱ्यो। म खुलस्त राखिदिएको छु। यहाँको मात्र बजारको होइन, धेरै कुरो मैले जानेको कुरो, अनुभव भएको कुरोहरू पनि मैले उहाँहरूलाई एकदम खुलस्त राखिदिएको छु। धन्यवाद। 10th नेसनल एक्सपो मेलाको टाउन हल परिसरमा उद्घाटन गरिएको छ। उद्घाटन कार्यक्रममा कालेबुङ थाना आइसी सञ्जय घोष, एक्सपोका प्रबन्धक सबिर अहमद लगायत अन्यको उपस्थिति रहेको थियो। महिनाव्यापी रूपमा चल्ने उक्त एक्सपोको आइसी सञ्जय घोषको बाहुलीबाट उद्घाटन गरिएको हो। राष्ट्रिय स्तरको मेलामा राजस्थान, दिल्ली, बनारस लगायत विभिन्न स्थानबाट विभिन्न कम्पनीहरूको घरेलु उपयोगी वस्तुहरू लगायत विभिन्न सरसामानहरू राखिएको छ। आइसी घोषले मेलामा निकै राम्रो र किपातु सामानहरू रहेको बताएका छन्। मेरा निकै राम्रो लाग्यो मलाई। एक्चुअली 2 वर्षदेखि यो मेला भएको छैन कालिम्पोङमा। 2019 मा लास्ट भएको थियो, कोभिडले गर्दा भएन। र अहिले मेला घुमेर मलाई यस्तो राम्रो कलेक्सन, यस्तो ब्युटिफुल कलेक्सन म देखेर निकै मन परेको मलाई। यसरी नै प्रबन्धक सबिर अहमदले सबैलाई मेलामा आइदिने आग्रह गरेका छन्। 2019 मा लास्ट इयर लाग्यो छ यो मेला। 2 सालको ग्याप भयो, फेरि 2022 मा यो एक्सपो मेला लाग्यो छ। म कालिम्पोङवासीलाई निवेदन गर्छु, एक बार आउनुहोस्, देख्नुहोस्, मन पर्यो त खरिद्नुहोस्। ह्यान्डलुम, ह्यान्डिक्राफ्ट और घरको उपयोगी किचनवेयरको सामान अलिक 500 प्रोडक्ट लाग्यो छ। यहाँ एकदम सस्ता, राम्रो, बजारबाट सस्ता यहाँ भेट्छ। और सबै कालिम्पोङवासीलाई एक बार निवेदन गर्छु, आउनुहोस्, मेलाको आनन्द लिनुहोस्। आज स्टार्ट भयो, 12 तारिकमा 1 महिना चल्छ। हवस् त दर्शकवृन्द, यो थियो आजको हाम्रो समाचार। भोलि फेरि हामी अन्य समाचारहरूको साथमा उपस्थित हुनेछौँ। तबसम्मका लागि म लगायत सम्पूर्ण केटिभी समाचार टोलीलाई बिदा दिनुहोस्। नमस्कार।